नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। एक वर्ष अघि जाडोमा नै काठमाडौँमा भेला भएर उखु किसानहरूले काठमाडौँ तताएका थिए। उनीहरूको त्यो आन्दोलनलाई काठमाडौँ उपत्यकावासी र विभिन्न सङ्घ संस्थाको पनि अश्रुपूर्ण समर्थन भएपछि सरकारको मध्यस्थतामा चिनी मिल उद्योग र किसानहरू बीच उखुको बाँकी बक्यौता रकम तत्काल तिर्ने सहमति भयो। जाडोमा न्यानो खुसीको सञ्चार गराएर उखु किसानहरू गाउँठाउँ फर्किए, तर दुर्भाग्य एक वर्षपछि त्यही बाँकी बक्यौता रकम खोज्न उखु किसानहरू तराईका जिल्लाहरूबाट चिसो काठमाडौँमा भेला भएका छन्। गुलियो उखुको यो तितो कथा नयाँ होइन, जसले उखु किसानहरूको व्यथा झनै चर्काएको छ। सरकार आफै मध्यस्थकर्ता बनेर भएको सम्झौता पनि लागू नहुने मुलुकमा उखु किसानले अब कसको आशा गर्नु? उखुसँग जोडिएको यो कथा के आम नेपाली जनतालाई विदेशी चिनी खुवाइरहने षड्यन्त्र त होइन? चिनीमा आत्मनिर्भरतातर्फ उन्मुख मुलुकलाई चिनीमा परनिर्भर बनाउने खेल त होइन? प्रश्न धेरै उठ्न थालेको छ। यो गम्भीर विषय आजको संस्करणमा हामी दर्शकहरूमाझ पेश गर्नेछौँ। त्यस्तै गजबको छ गुल्मी, नेपालको इतिहासका धेरै अध्यायको साक्षी रहेको यो जिल्लाको सुनाम भने अब बदनाम बनाउन स्थानीय जनप्रतिनिधि र केही सहकारीहरू लागि परेका छन्। अहिले स्थानीय तहप्रति आम नेपालीको आशा भरोसा उच्च छ, तर जनताको त्यही अपार विश्वासमाथि खेलबाड गरिए सिंहदरबारको अधिकार गाउँ गाउँ पुगेको भन्ने कथनमाथि पनि विश्वास अडिएला र खान पनि कति सकेको र खान पनि कति जानेको? यो प्रश्न गुल्मीका केही पालिकाहरू र ती पालिकाहरूका संरक्षणमा हुर्केका सहकारीमाथि लामो समयदेखि उठ्न थालेको छ। बालिका गाउँपालिकालाई दुधमा आत्मनिर्भर मात्र नभई किसानहरूलाई पशुपालनमा सहयोग पुर्याउने उद्देश्यले भैँसी पालनका लागि भनेर लुम्बिनी प्रदेश सरकारले मालिका गाउँपालिकामा रहेको मालिका कृषि सहकारी संस्थालाई 15 लाख रुपैयाँ उपलब्ध गरायो। तर पैसा त सहकारीका पदाधिकारी र ओडाका प्रतिनिधिहरू मिलेर झ्वाम पारे नै। अनुगमनमा आएका प्रदेश सरकारको टोलीलाई देखाइएको न भैँसी छ न त अहिले गोठ नै छ। कता हरायो कता? गाउँपालिकामा एउटा गोठ बनाएर 10-12 दिन राख्न भनेर भाडामा भैँसी ल्याएर गोठमा बाँधियो, तर अनुगमन टोली फर्किएपछि न भैँसी रह्यो न त गोठ नै। जनताले कर तिरेर खडा भएको राज्यको कोषको दोहन यसरी पनि गर्न मिल्छ? अहिले मालिका गाउँपालिका वडा नम्बर 8 का जनता दिनचकित पर्दा हराएको भैँसी र रकम खोज्ने पहल कतैबाट हुन नसकेको गुनासो गरिरहेका छन्। कायदाले फाइदा लिँदै राज्यको कोष लुट्न खोज्नेहरूको यो रिपोर्ट आजको संस्करणमा हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुँदै आएका छौँ। आम नागरिकका ससाना समस्यालाई पनि समाधान गर्ने अभिप्राय स्वरूप हामी कार्यक्रममा उपस्थित हुन्छौँ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ, कुनै विशेष जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो हटलाइन यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गति बारे हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँले हामीलाई भाइबर मार्फत जोडिएर पनि आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। कार्यक्रममा हामी विशेष गरी तपाईँहरूले उजागर गर्नुभएका विषयहरू सहित उपस्थित हुन्छौँ र ससाना समस्यालाई पनि समाधान गर्ने कोसिस हामी निरन्तर रूपमा गर्दै आएका छौँ। र आजको कार्यक्रममा विशेष गरी हामी किसानहरूका पक्षमा आवाज उठाउन गइरहेका छौँ र किसानहरूका सन्दर्भलाई लिएर हामीले विविध रिपोर्टहरू प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। सबैभन्दा आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकहरू, जे आउँछ मजाले पचाउँछ यो विज्ञापन टेलिभिजन तथा पत्र पत्रिकामा धेरै मानिसले हेरेको पढेको सुनेकै हुनुपर्छ, तर पछिल्लो समय स्थानीय तहमा पनि यही भएको छ। स्थानीय तहमा विकास निर्माणका लागि आएका हरेक आयोजनादेखि स्वरोजगारदेखिका कार्यक्रममा समेत ठुलो अनियमितता भ्रष्टाचार हुने गरेको तथ्यहरू हामीले बारम्बार
प्रस्तुत गर्दै आएका छौँ, दर्शकहरूलाई देखाउँदै आएका छौँ। यस्तै गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 8मा सञ्चालित मालिका कृषि सहकारी संस्थाले प्रदेश सरकारबाट पशुपालन र दुग्ध उत्पादन कार्यक्रमका लागि आएको 15 लाख रुपैयाँ झ्वाम पारेको पाइएको छ। आर्थिक वर्ष 2075-76मा मालिका गाउँपालिकाका कृषकका लागि आएको 15 लाख बजेट पशुपालन तथा दुध उत्पादनमा खर्च नगरेर अन्त्यमा असार मसान्तको मुखमा एउटा सानो टहरा निर्माण गरेर उक्त रकम स्वाहा पारेको स्थानीयले आरोप लगाएका छन् र जस अनुसार स्थानीयको आरोपका आधारमा टिभी जर्नलिस्ट प्रेम सुनारले तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। जहाँ भ्रष्टाचार अनियमितता त्यहाँ कल 24 को निशाना। पछिल्ला समय स्थानीय तहमा भइरहेको भ्रष्टाचार अनियमितता लगायतका विषयमा कल 24 ले खबरदारी गर्दै आएको छ। यस्तै गुल्मीको मालिका गाउँपालिकाको मालिका कृषि सहकारी संस्थाले गरेको अनियमितताको चिरफार पनि हाम्रो प्राथमिकतामा परेको छ। गाउँमा आएको अनुदानको रकममा कसरी अनियमितता हुन्छ भन्ने कुरा यो मालिका कृषि सहकारीले गरेको गतिविधिले प्रष्ट हुन्छ। आर्थिक वर्ष 2075-76मा लुम्बिनी प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट पशुपालन र दुग्ध उत्पादन कार्यक्रमका लागि आएको बजेटले अरू समयमा काम नगरे असार मसान्तमा सहकारीले भाडामा भैँसी लिएर भैँसी फार्म भन्दै निर्माण गरेको टहरामा राखेको थियो, जसमा स्थानीयले चरम अनियमितता भएको आरोप लगाएका छन्। साथै सहकारीले भैँसी फार्म भन्दै निर्माण भएको टहरा अनुगमनमा आउनेहरूलाई देखाउन र फोटो खिचाउनका लागि गाउँलेका भैँसीहरू हप्ता 10 दिनका लागि भाडामा लिएर उक्त टहरामा बाँधेको थियो। उक्त विषयमा अनियमितता भएको समाचार गत वर्ष न्युज 24 टेलिभिजनले प्रसारण गरेपछि सहकारीले रातारात 8 भैँसी र राँगाहरू खरिद गरी बाँधेको थियो। सिमलटारी बजारलाई दुधमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ उन्नत जातका भैँसी पालन गर्न सुरु पनि गरियो। रातारात एक पदाधिकारीदेखि अर्को पदाधिकारीको खातामा रहेको पैसा पनि एक अधिकारवालाले खातामा सार्ने काम पनि गरे। अहिले 1 वर्ष नपुग्दै त्यो टहरा पनि ढलेको छ। भैँसी पालन कार्यक्रममा वडा अध्यक्ष टिका बहादुर जेसी र उनकी श्रीमती समेत संलग्न थिए। जब समाचार आयो त्यसपछि वडा अध्यक्ष जेसीले पहिले राजीनामा दिइसकेको विज्ञप्ति निकालेर पन्छिने प्रयास गरेका छन् भने साथै पशुपालनका लागि आएको अनुदानमा एकजना पनि वास्तविक किसान नपरेर शिक्षक र पूर्व शिक्षकहरूका श्रीमान श्रीमती र अगुवाहरू मात्र रहेका छन्। हामीले लुम्बिनी प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलसँग पटक पटक सम्पर्कको प्रयास गर्यौं। उहाँ त कार्यक्रममै व्यस्त हुनुहुँदो रहेछ। हामीले लुम्बिनी प्रदेशको कृषि सम्बन्धी समस्या आज मात्र होइन, कार्तिकको पहिलो सातादेखि पटक पटक उठाउँदै आएका छौँ। गुल्मीको इस्मा गाउँपालिकाको कृषि अनुदानमा भएको घोटाला होस् वा बर्दियाको बारबर्दिया नगरपालिकामा मकै खेतीका लागि दिइएको 25 लाख प्रदेश सरकारको अनुदानमा हराएको प्रसङ्ग होस्, हामीले कार्तिक 3 गते मात्र पनि इस्मा गाउँपालिकामा भएको अनियमितताबारे मन्त्री पौडेलसँग सम्पर्क गर्ने प्रयास गरेका थियौँ। मन्त्रीज्यूलाई हामी सम्पर्क गर्न गरेको कोसिस र उहाँलाई भेट्नु हुनेलाई पनि सन्देश पुर्याइदिन हुन आग्रह गर्यौँ। उहाँ त त्यसबेला पनि कार्यक्रममै व्यस्त हुनुहुन्थ्यो। जब हामी अनियमितताको प्रसङ्ग उठाउँथ्यौँ उहाँको कार्यक्रम पर्ने गरेको थियो। आजको कार्यक्रममा पनि हामीले मन्त्री आरती पौडेलसँग समय मागेका थियौँ। आज पनि उहाँको कार्यक्रम नै रहेछ। मन्त्रीज्यू, कार्यक्रममा भाषण गर्न मात्र कति व्यस्त हुनुहुन्छ? कम्तीमा जनताको गुनासो सुन्न त समय दिनुहोस्। हामी आज पनि मन्त्री आरती पौडेललाई जनताको गुनासो सुन्न आग्रह गर्दैछौँ। उहाँले गुनासो नसुनेपछि हामीले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई पनि सम्पर्क गर्ने प्रयास गर्यौँ। तर मुख्यमन्त्रीज्यू त पार्टी विवाद मिलाउनमै व्यस्त हुनुहुँदो रहेछ। मुख्यमन्त्रीज्यू, प्रदेशको अनियमितता तपाईँको कानसम्म पुगेन कि पुगेर पनि मौन बन्नुभएको हामी प्रश्न गर्छौँ। यो कार्यक्रम हेरिरहने लुम्बिनी प्रदेशका आम दर्शकले मन्त्री आरती पौडेल, मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई जनताको प्रश्नको जवाब दिनका लागि समय उपलब्ध गराइदिन हाम्रो आग्रह पुर्याइदिन हुन अनुरोध गर्दछौँ। दर्शकहरू, यसरी हामीले बारम्बार सम्बन्धित निकायका व्यक्तिहरूसँग मन्त्रीज्यूहरूसँग कुराकानी गर्ने कोसिस गर्यौँ, तर विभिन्न प्रसङ्गमा कुराकानी गर्न खोज्दा पनि कुनै पनि व्यक्तिलाई हामीले सम्पर्कमा ल्याउन सकेनौँ। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ यस विषयमा कुराकानी गर्न।
मालिका गाउँपालिका गुल्मी वडा नम्बर 8 का वडा अध्यक्ष टिकाबहादुर जीसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र सँगसँगै उहाँलाई पहिले स्वागत गर्छौँ, त्यस पछाडि स्थानीयसँग पनि हामी जोडिन्छौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। अब विशेष गरी यो अनियमितता भएको प्रसङ्गबारे हामीलाई गुनासो आएको छ। भैँसी फर्म बन्दै निर्माण भएको टहरा, यति बेला बनाइएको टहरा समेत छैन। फोटो खिचाउनका लागि गाउँलेका भैँसीहरू हप्ता 10 दिनसम्म त्यहाँ राखिए, तर अहिले टहरा नै छैन। के गर्नुभएको वडा अध्यक्षज्यू यस्तो? यो विषयमा जस्तो न्युज आयो त्यस्तो कुरा सत्य त छैन त्यसमा। हजुर, यो सहकारी पहिले अलि सानो समूहको सहकारी थियो। हजुर, त्यसपछि मालिका कृषि सहकारी र तप अदुवा कृषि सहकारी बीच सानो सहकारी भयो। तपाईँहरूको यसलाई वृहत बनाउनु पर्छ भनेर मैले नै पहल गरेर त्यो मर्ज गराइसकेपछि हजुर, अहिले त्यो गोठ पहिले बनेको ठाउँमा त्यति उपयुक्त नभएको, बाटाको पहुँच नभएको, घाँस दाना पानी पशु चौपाए लैजान पनि त्यति राम्रो बाटो मोटर बाटो नभएको अवस्थामा र गोठ अलिकति ओसेपिलो भएको अवस्थामा त्यहाँका सहकारीहरूले यो गोठ स्थानान्तर गर्छौँ भनेर निर्णय गरे अनुरूप मालिका गाउँपालिकाको स्वीकृतिमा र हामी वडालाई समेत सम्पर्क गरेको र हामी त्यसलाई गोठ स्थानान्तर गर्न उपयुक्त देखेको कारणले गोठ त्यो पहिले बनेको ठाउँदेखि केही नजिक मात्रै स्थानान्तरण भएको कुरा हो। सर, तपाईहरुले त अनुगमनमा, वडा अध्यक्षज्यू, अनुगमनमा आउनेहरूलाई देखाउनका लागि तपाईहरुले फोटो खिचाउनका लागि भए पनि भाडामा टहरा लिएर चाहिँ त्यसरी भैँसीहरू बाँध्नु भएछ, यो कुरा सत्य होइन? होइन होइन, यो झुट कुरा हो। अब त्यो स्थानीयले आरोप लगाइरहेका छन्। स्थानीयसँग प्रत्यक्ष कुराकानी गर्छौँ। यति बेला हामीसँग त्यहाँबाट स्थानीय पनि जोडिनु भएको छ। वडा अध्यक्षज्यू लाइनमै रहनु होला। यति बेला हामीसँग स्थानीय उपेन्द्र अर्याल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उपेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब यहाँको वडा अध्यक्षज्यूलाई पनि हामीले सम्पर्कमा ल्याएका छौँ। विशेष गरी उहाँले बताए अनुसार त्यस्तो केही पनि होइन, हामीले भाडामा टहरा पनि लिएका होइनौँ, अनुगमनमा आएका व्यक्तिलाई फोटो खिच्नका लागि मात्र देखाएका पनि होइनौँ भन्नुहुन्छ। उहाँ त गल्ती नै स्वीकार्नुहुन्न। के हो वास्तविकता, बताउनुहोस् त। यो मेरो एउटा कुरा छ, यसमा मेरो फरक मत छ। मेरो भनाइ के भने राज्यबाट लगानी भएका पैसाहरू यसरी दुरुपयोग गर्नु हुँदैन। जब त्यहाँ ठाउँ उपयुक्त थिएन भने त्यो पैसा चाहिँ 11-12 लाख रुपियाँ चाहिँ सरकारको पैसा खर्च गरेर चाहिँ त्यो टहरो नबनाइनु पर्थ्यो। उपयुक्त ठाउँ पऱ्यो नि त। 1 वर्ष नहुँदै फेरि भत्काउनु पर्छ भने त्यो बनाउनुको अर्थ त रहेन नि त। सबभन्दा हाम्रो कुरा यो हो कि त्यहाँ चाहिँ नि बनाउनु उपयुक्त थिएन भने त्यति बेला नै निर्णय गर्नु पर्यो नि। बनाउनुभन्दा पहिला बनाएको चाहिँ नि 6 महिना 15 दिन अथवा 1 वर्षमा फेरि भत्काएर अर्को ठाउँमा ट्रान्सफर गर्नु पर्छ भने त त्यो राज्यको धन त चाहिँ दुरुपयोग भयो। हजुर, यो कुरा हो। हजुर, वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? म सुनिरहेछु। हजुर, राज्यको यो लगानी त खेर गयो भन्नुहुन्छ स्थानीयहरू। हो, त्यो खेर गएको कुरा। फेरि राज्यले फेरि अर्को ठाउँ पनि अनुदान दिएरै त्यो भवन बनाउन, टहरो बनाउन लगाएको भए राज्यको सम्पत्ति खेर जाने थियो। तर त्यो सहकारीले आफ्नै लगानीमा पहिलेको जुन साइजमा बनेको टहरा छ त्यसको कुनै क्वान्टिटी नघट्ने गरी सेम नाप नक्सामै त्यो निर्माण हुँदैछ। त्यसको मतलब अब त्यो राज्यले कतैबाट पनि त्यसमा थप अनुदान दिने कार्य भएको छैन। सहकारीले आफ्नै लगानीमा। सर, वडा अध्यक्षज्यू यहाँ सुन्नु होला, तपाईहरुले के पनि गर्नु भएको छ भने रातारात एक पदाधिकारीदेखि अर्को पदाधिकारीको खातामा रहेको पैसा पनि एक अधिकारवालाको खातामा सार्ने काम गर्नुभएको रहेछ। सर, यस किसिमको आरोप पनि यति बेला लागिरहेको छ। के हो वास्तविकता, बताउनुहोस् त। त्यो पनि खै मलाई जानकारीमा छैन। अहिले जानकारी छैन भन्नुहुन्छ सर? यस अघि पनि तपाईलाई हामीले सम्पर्क गर्ने कोसिस गरेका छौँ सर। यस अघि पनि उठिसकेको विषय हो, तपाईलाई थाहा छैन भन्न मिल्छ? होइन होइन, यो कुरा होइन, यो कुरा होइन सर। कुरा के हो ल, यो बताउनुहोस् त, कुरा के हो? यति बेला यो कुरा सत्य कुरा त्यही नै हो। त्यो यो समाचारमा आइसके पछाडि तपाईहरुले रातारात भैँसी खरिद गरेर त्यहाँ देखाउनु भएको छ फोटो खिचाउनका लागि, भाडामा टहरा लिएर त्यसरी अनुगमनमा जाने व्यक्तिहरूलाई समेत झुक्क्याउनु भएको छ। 8वटा भैँसी राङ्गाहरू कहाँ पुगे यति बेला, त्यसबारे बताउनुहोस् त। कहीँ पुगेका छैनन्, एउटा मर्यो, 6वटा गाई भैँसी चाहिँ छन्। त्यो गोठ कसैले पनि त्यो कुनै किसिमको त्यस्तो कसैलाई ढाँट्ने छल्ने किसिमले होइन। स्थानीय उपभोक्ताहरूसँग हजुरहरूले बुझ्न सक्नुहुन्छ। अहिले दुध उत्पादन भएको छ, सबैले दुध
कम्तीमा किनेर खान पाउने बाँकी 7वटा खै त 15 लाख रुपैयाँ त यसमा त प्रदेश सरकारले पनि दिएको छ सर। 15 लाखमा आउने भैँसी 8वटा मात्र हो, 8वटा भैँसी मात्र आयो। 15 लाख होइन, 15 लाख स्वीकृत रकम भए तापनि 11,90,000 त्यसमा पछि स्वीकृत भएको रकम हो। ल ठिक छ, त्यसो भए 6 महिनामै टहरा भत्किएछ अनि एउटा भैँसी मर्यो भनेर भन्नुभएको छ। अन्य भैँसीहरू कहाँ छन् त यति बेला? खोलाले बगायो क्या? ठाउँमा जहाँ स्थानान्तर गरिएको छ सोही ठाउँमा छन्। अहिले गयो भने भैँसीहरू भेटिन्छन्, 7वटा भैँसीहरू भेटिन्छ। बिहान प्रेमजी पनि त्यो फोटो खिच्नलाई मात्रै तपाईँले त्यहाँ राख्नु भएको त होइन नि, अरूको कसको गोठमा सार्नु भएको छ? गोठ टहरा त भत्कियो यति बेला। टहरा भत्किएको दृश्य हामीले दर्शकहरूलाई देखाइरहेका छौँ। तपाईँको आफ्नो व्यक्तिगत घरमा टहरा बनाएर गोठ बनाएर राख्नु भएको छ क्या वडा अध्यक्षज्यू? होइन, कहाँ राख्नु भएको छ? यो व्यक्तिकै जग्गा लिएर त्यही सहकारीकै सदस्यको जग्गा फेरि लिजमा लिएर त्यहाँ बनाइएको छ र अहिले पहिलेको टहरालाई त्यहाँ फेरि जस्ताको तस्तै अवस्थामा बनाउने तयारी हुँदैछ। यति बेला स्थानीय पनि हामीसँग जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ मलाई? सुनिरहोस्। उहाँले बताए अनुसार 8वटा भैँसी थियो, एउटा भैँसी मर्यो, 7वटा त्यही छ भन्नुहुन्छ। के हो वास्तविकता? यो मैले अहिले भर्खरै यो समाचार आएपछि त्यहाँका साथीहरूलाई सम्पर्क गरेको थिएँ। म चाहिँ एउटा नेपाली काङ्ग्रेसको तर्फबाट छाया सरकारको प्रमुख पनि यो मालिका गाउँपालिका आएको। हजुर। त्यही भएर त्यहाँका साथीहरूले यसको यथार्थ विषयवस्तु म त्यहाँ गएर अत्यन्त गरेका छैन। त्यहाँका साथीहरूले बुझ्दाखेरि त्यहाँ भैँसी चाहिँ गाई र भैँसी गरेर साना ठुला गरी 12वटा गाई र भैँसी साना ठुला गरी छन्। तर गाई साना ठुला भैँसी भयो भने हाम्रो भनाइ के हो भने अहिले वडा अध्यक्षजीले भन्नुभयो फेरि चाहिँ राज्यले दोस्रो पटक लगानी गरेर एक पटकको लगानी त खेर गयो नि त्यहाँ वडा अध्यक्षजी। तपाईँहरू जस्तो जिम्मेवार मान्छेहरूले त सही ठाउँमा सही निर्णय गर्नुपर्छ। तपाईँहरू अहिले चाहिँ भर्खर निर्णय गरेर चाहिँ टहरा भत्किन्छ, 1 वर्ष अगाडि बनाउनुहुन्छ फेरि भत्किन्छ, त्यो त राम्रो पक्ष भएन नि। लगानी गरे पनि कृषकहरूले लगानी गरे पनि तिनीहरूको पैसा त खेर गयो त। उपेन्द्रजी सुन्नुहोस्, तपाईँले गम्भीरतापूर्वक एक कुरामा ध्यान दिनुपर्छ। गत वर्ष त्यो हामी त्यो त्यहाँको सहकारीले के उद्देश्यले लिएको थियो भन्दा त्यो जग्गामा कृषि उपज समेत त्यहाँ जोडेर पशुपालन तथा कृषि उपजलाई समेत त्यहाँ जोडेर कार्यक्रम गर्छौँ भनेको थियो। तर त्यो भाडा चाहिँ अत्यधिक महँगो भएको कारणले त्यहाँको सहकारी पुरापुर घाटामा गयो। गइसकेपछि राज्यले कति ठुला निर्णय त बदल्छ भने सहकारीले एक ठाउँबाट अर्को ठाउँ सार्नु, आफ्नै लगानीमा सार्नु, त्यो त राज्यको कोष दुरुपयोग भयो भन्ने कुरा त यसमा त कसरी सक्छ त हुन? सर वडा अध्यक्षज्यू तपाईँले यहाँ सुन्नुहोला, तपाईँ जब यो समाचार न्युज 24 टेलिभिजनमा प्रसारण भयो त्यस पछाडि तपाईँले राजीनामा दिइसकेको भनेर विज्ञप्ति पनि निकालेर पन्छिने काम गर्नुभएको छ, होइन भने भन्नुहोस्, हो कि होइन? म यो निर्वाचित नहुँदै त्यो सहकारीको सदस्य थिएँ। हजुर। अब त्यसपछि म नैतिकताले पनि यो पहिले कुरा उठिसकेपछि बस्नु त्यति उचित हुँदैन भन्ने ठानेर म राजीनामा दिएको। म यो निर्वाचित हुनु अगावै त्यो सहकारीको सदस्य थिएँ। अब कुनै एउटा प्रतिनिधि सहकारीको सदस्य हुन नपाउने भन्ने व्यवस्था त मैले साझै बुझेको छैन। अब त्यस कारणले पनि म फेरि जवाबदेहिताको कुराले गर्दा म राजीनामा दिएको हो। ठिक छ, तपाईँले त्यहाँबाट राजीनामा दिनुभयो, आफ्नो ठाउँमा छ। तर अहिले वडाको वडा अध्यक्ष हुनुहुन्छ, यसमा प्रदेश सरकारको तपाईँले बताएअनुसार 11 लाख समथिङ लगानी भएको छ, प्रदेश सरकारले दिएको छ। यो रकममा अनियमितता भएको आरोप लागेको छ। त्यसमाथि तपाईँ मुख्य रूपमा दोषी देखिनु भएको छ, आरोप यसरी तपाईँमाथि तेर्सिएको छ। सँगसँगै तपाईँको श्रीमतीमा पनि आरोप लागिरहेको छ, तपाईँको श्रीमती पनि यसमा संलग्न हुनुहुन्छ भन्ने किसिमको आरोप छ। यसलाई खण्डन गर्नुहोस् सर। श्रीमती होइन, मेरो छोराको त्यसमा सेयर छ। हजुर। अब श्रीमतीको होइन, पहिले त्यो सानो थियो 25 जनाको एउटा कृषि समूहबाट सहकारी बन्दा त्यसरी त्यो सानो सङ्ख्यामा हुन गएको हो। पछि त्यसलाई फेरि बृहत बनाउने अहिले 217 जनाको सहकारी बनेको छ। मर्ज गरिसकेपछि मैले सबै त्यो सिङ्गो ओडालाई नै त्यो सहकारीमा आबद्ध हुन पर्छ भनेर पहल गरिरहेको छु। अब यसमा चाहिँ अब हुनसक्छ कोही परिवारको अब सदस्य हुनसक्छ। अब त्यो कुरामा त मैले सर वडा अध्यक्षज्यू, प्रदेश सरकारबाट तपाईँहरू बजेट पनि ल्याउने, तपाईँको छोरा त्यो सहकारीमा संलग्न पनि हुने, तपाईँ पनि पहिले त्यही सहकारीमा संलग्न हुने र अहिले निर्वाचित भइसके पछाडि त्यो प्रदेश सरकारबाट बजेट जुन आएको छ त्यसमा अनियमितता गर्ने र सँगसँगै अहिले गोठ पनि नरहने, भैँसी पनि नरहने, यस्तो पनि हुन्छ? गोठ निर्माण हुँदैछ, भैँसी जेकातै छन्। अब कतै हिनामिना भएको कुरा छैन।
अब यो हामी पनि त्यसमा प्रश्न उठाउँछौँ। म पनि एउटा स्थानीय प्रतिनिधि भएको नाताले मेरो पनि सर गोठ निर्माण भइरहेको छ भन्नुभएको छ, त्यो भैँसी कहाँ छ यति बेला यो बताइदिनुहोस् न। भैँसी कहाँ राख्नु भएको छ, भैँसी कहाँ बाँध्नु भएको छ? भैँसी यति बेला टनेल बनाएर छाप्रोमा भैँसीहरू छन्। अब तुरुन्तै 1-1.5 महिनाभित्रै त्यो गोठ निर्माण हुँदैछ। हजुरहरू यसपछि आएर हेर्न सक्नुहुन्छ, जो कोही आएर हेर्न सक्नुहुन्छ, गोठ निर्माण हुनेछ। सर अब यो पशुपालनका लागि आएको अनुदानमा एकजना पनि वास्तविक किसानहरू नपरेर विशेष गरी शिक्षक र पूर्व शिक्षकका श्रीमान श्रीमती र अगुवा मात्र परेका छन् भन्ने किसिमको आरोप छ। यो वास्तविक किसान समक्ष तपाईँहरूले यो अनुदानलाई पुर्याउनै सक्नु भएन भन्ने आरोप पनि छ नि सर, किन पुर्याउन सक्नु भएन? मैले अघि नै हजुरलाई बताइसकेँ, यो भन्दा पहिले एउटा कृषि समूहबाट यो सहकारीमा रूपान्तरण भएको हो। त्यति बेला कोही शिक्षक कोही कर्मचारी हुनुहुन्थ्यो। अहिले त्यो सानो सहकारीलाई विस्तृत रूपमा ठुलो बनाउने उद्देश्यले 2वटा सहकारी, अब हामी वडामा एउटा भन्दा 2टा सहकारी पनि नराख्ने पोलिसी अनुरूप 2वटा सहकारीलाई मर्ज गरेर एउटै बनाएका छौँ र सम्पूर्ण त्यहाँ धनी गरिब कसैमा भेदभाव छैन। सबैलाई त्यसमा आबद्ध हुनको लागि हामी सूचना जारी गरिरहेका छौँ। सबै दिनदिनै भइ पनि रहनु भएको छ, थपिरहनु भएको छ। हामी सबैलाई त्यसमा समावेश गर्नुपर्छ भनेर मैले त्यो सहकारीका संस्थापकज्यूहरूलाई भनिरहेको छु। यसमा अब हामी जतिसक्दो सबैलाई समेट्ने पक्षमा छौँ। त्यस्तो कतै पनि भेदभाव यसमा रहने। सर तपाईँको यस किसिमको यो रेडिमेड जवाफ नदिनु होला, यस किसिमको आफ्नो बचाउ गर्ने खालको जवाफ नदिनु होला, स्पष्टीकरण तपाईँ यसरी नदिनु होला। अनियमितता भएको छ, त्यहाँ अनियमितता भएको आशंका गरिएको छ। सँगसँगै वास्तविक किसानले अनुदानको रकम पाएका छैनन्, अनुदान पाएका छैनन्, न गोठ छ न भैँसी छ। तपाईँहरू समाचार प्रसारण भइसके पछाडि मात्रै रातारात लगेर त्यहाँ भैँसी बाँध्नुहुन्छ, टहरा देखाउनुहुन्छ भाडामा लिएर। के गर्न खोज्नु भयो? त्यस्तो कुनै पनि यो रेडिमेड जवाफलाई जवाफ होइन सर। गाउँलेको भैँसी तपाईँले रातारात त्यहाँ अनुगमनमा पुगेका टोलीहरूलाई देखाउनका लागि, हप्ता 10 दिनका लागि अनुगमन टोलीलाई घाट्नका लागि, आँखामा छारो हाल्नका लागि तपाईँहरूले त्यसरी बाँध्नु भएको होइन भने भन्नुहोस्, हो कि होइन? खरिद्न पाउँछ, बेच्न पाउँछ, त्यसलाई गोठ स्थानान्तरण गर्न पाउँछ भन्ने कुरा त्यो सहकारी ऐनमै स्पष्ट व्यवस्था छ र सोही अनुरूप गरेको छ। र सर ऐनको कुरा नपढाउनुहोस् सर, ऐन नपढाउनुहोस् हामीलाई। तपाईँमा आफूमा लागेको आरोपको खण्डन गर्नुहोस् न सर। तपाईँलाई यति बेला चरम अनियमितता गरेको आरोप लागेको छ। प्रदेश सरकारको लगानी छ, सहकारी संस्थाको गाउँपालिकासँग स्वीकृति लिएर मात्रै त्यो गोठ स्थानान्तरण गरिएको छ। कुरा यही नै हो। तपाईँले हेर्नुहोस्, तपाईँले कोसँग स्वीकृति लिनुभयो, कोसँग तपाईँले अनुमति लिनुभयो भन्ने कुरा ठुलो होइन वडा अध्यक्षज्यू, तर तपाईँले विशेष गरी रातारात अनुगमन टोली आइसके पछाडि रातारात तपाईँले त्यहाँ स्थानीयको भैँसी हप्ता 10 दिनका लागि मागेर त्यो अनुगमनका टोलीहरूको आँखामा छारो हाल्नु भएको छ। सर यो एकदम झुट कुरा हजुर, यो कदापि होइन। अब त्यो भैँसी किनेका बिल भरपाई सबैको आधारमा त्यो रकम भुक्तानी भएको छ। एकैछिन लाइनमै रहनु होला वडा अध्यक्षज्यू, एकैछिन लाइनमा रहनु होला। यसबारे यसअघि पनि हामीले रिपोर्ट प्रसारण गरिसकेका छौँ र स्थलगत रूपमा यसबारे सत्य तथ्य रिपोर्ट गर्ने हाम्रा टिभी जर्नलिस्ट प्रेम सुनार प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँबाट थप कुराकानी बुझ्छौँ। प्रेम सुन्दै हुनुहुन्छ मलाई? हजुर सुन्दैछु। वडा अध्यक्षले त त्यस्तो केही पनि होइन भनेर भन्नुहुन्छ। हामीले यसअघि पनि तपाईँले यो विषयमा स्थलगत रूपमा रिपोर्टिङ गर्नुभएको छ। त्यस पछाडि वडा अध्यक्षज्यूले आफूले राजीनामा दिइसकेको भन्दै पञ्चिने किसिमले विज्ञप्ति समेत निकाल्नु भएको स्थिति छ। यसबारे सत्य तथ्य बताउनुहोस् त। अब जति बेला उहाँहरूले त्यो भैँसीहरूको त्यो गोठ निर्माण गर्नुभयो त्यति बेला हामी स्थलगत रूपमा पुगेर गरेको हो। हजुर। अनि त्यसपछि वडा अध्यक्ष र उहाँकी श्रीमती समेत त्यो उसमा केही सहकारीमा रहेको भन्ने प्रष्ट रूपमा कागज बोल्यो होइन। कागज बोलिसकेपछि त्यसपछि हामीले त्यो न्युज बाहिर लिइसकेपछि उहाँले राजीनामा दिनुभयो। हजुर। राजीनामा दिनुभयो। आन्तरिक रूपमा के छ हामीलाई थाहा भएन। राजीनामा दिएर विज्ञप्ति पनि गर्नुभयो, विज्ञप्ति पनि निस्किनुभयो म त्यसमा संलग्न छैन भनेर। हजुर। अनि त्यसपछि त्यो कुरा अनि भैँसी पनि त्यति बेला त्यो भैँसी फर्काइएको थियो। जब असार मसान्त अघि भैँसी बाँधियो, स्थानीयले हामीलाई बोलाए, त्यसपछि भैँसी बाँधियो र त्यसपछि केही दिनपछि भैँसी कता कता पुऱ्याइयो थाहा भएन। हजुर।
त्यो न्युज पनि बाहिर आइसकेपछि पछि चाहिँ सायद भदौतिर आएर फेरि उहाँहरूले भैँसी पनि किन्नुभयो। त्यसपछि हामी अब ठिक छ भैँसी ल्याउनु भयो, कमसेकम सदुपयोग होला भन्ने लागेको थियो होइन। पछि अहिले पछिल्लो चरण गोठ भत्काएको कुरा बाहिर सामाजिक सञ्जालमा आएपछि हामी प्रत्यक्ष रूपमा म भर्खरै फर्किँदैछु त्यो त्यही स्थलगत रिपोर्टबाट। मैले वडा अध्यक्षलाई पनि भेटेको थिएँ, सबैलाई भेटेँ। प्रेम, तपाईँले पठाएको दृश्य पनि हामीले यति बेला देखाइरहेका छौँ दर्शकहरूलाई, तर वडा अध्यक्षज्यूले बताएअनुसार अहिले भैँसीहरू हामीले फार्ममा राखिरहेका छौँ, त्यहाँनिर फार्म बन्ने क्रममा छ र अहिले भैँसीहरू पनि बाँधेका छौँ भन्नुहुन्छ। आज मलाई देखाउनु भयो भैँसी होइन। हजुर, ढाबा भन्ने ठाउँमा देखाउनु भयो। अनि 3वटा गाई देखेँ, 3वटा भैँसी देखेँ। त्यहाँ स्थानीयको भनाइ के छ भने कतिपयको भनाइ के छ भने यो भैँसी जब यो बाहिर आइसकेपछि भैँसी चाहिँ एकजना व्यक्तिलाई कि बेचियो कि चाहिँ देखाइयो भन्ने खालको कुरा यो दुविधाग्रस्त छ होइन। त्यो कुरा सम्बन्धित निकायले भोलि बुझ्ने कुरा हो। म त त्यो ओल्लोमा पनि गएँ, पल्लोमा पनि गएँ होइन। वडा अध्यक्षको दावा मसँग पनि त्यही थियो। अब यसलाई चाहिँ सम्बन्धित निकायले अख्तियारको दायरामा पनि उहाँहरू हुनुहुन्छ, अख्तियारले पनि छानबिन गर्ला। भोलिको दिनमा हामीले देखेको दृश्य दुवै देखायौँ। उहाँको दावा त्यो छ। हिजो मात्रै मैले हृदबहादुर थापा गाउँपालिका अध्यक्षलाई मैले फोन गरेपछि यो त्यहाँ अनियमित भएको कुरामा म सहमत छु। त्यहाँ त्यसरी भत्काउन हुन्न, सरकारी सम्पत्ति त्यसरी गर्न पाइन्न, कुनै व्यक्तिको सम्पत्ति होइन। भत्काइएको छ त्यो चाहिँ सरासर राज्यको ढुकुटीमाथिको खेलबाड हो भनेर मलाई हिजो भन्नुभएको छ। त्यही भएर म आज बिहान त्यहाँ सम्बन्धित स्थलमा पुगेर आएको छु। त्यहाँको त्यो जुन दृश्यहरू आफैमा दुविधाग्रस्त छ, मैले त्यही पाएर आएको छु। वडा अध्यक्षज्यू सुन्नुभयो? सुने म हजुर। हाम्रा टिभी जर्नलिस्ट स्थलगत रूपमा उहाँले पठाएको दृश्य पनि हामीले यति बेला दर्शकहरूलाई देखाइरहेका छौँ। तपाईँ भन्नुहुन्छ सुरुमा तपाईँले हप्ता दिनका लागि भैँसी भाडामा लिएर सँगसँगै टहरा समेत भाडामा लिएर प्रदेश सरकारको अनुगमन टोलीको आँखामा छारो हाल्नुभयो। अहिले फेरि गोठ भत्काउँदै बनाउँदै भैँसी सार्दै गोठ सार्दै के गर्न खोज्नु भएको? यो छारो हाल्ने भन्ने कुरा एकदमै यो सत्यता छैन। यो कुरामा म त्यसमा सहमत छैन, किनकि म त्यो एउटा त्यो त्यहाँको स्थानीय पनि। सर, तपाईँले छारो हालेकै हो नि त। तपाईँले हप्ता दिनका लागि भैँसी भाडामा लिएर अनुगमन टोलीलाई देखाउनुहुन्छ भने त्यो छारो हालेको होइन त? अनुगमन टोलीको आँखामा छारो हाल्नु भएको हो वडा अध्यक्षज्यू? त्यो त होइन, भैँसी गाईहरू किनेकै हो। अब करिब 1.5 वर्ष 2 वर्ष अहिले त 1.5 वर्ष भइसक्यो। सर, आफ्नो घरको लागि किन्नु भएको हो कि अथवा त्यो फार्म हाउसको लागि त्यो अनुदानमा आएको रकमबाट किन्नु भएको? सहकारीकै लागि किनेको हो, कहाँ व्यक्तिको लागि किन्नु? तपाईँले त आफ्नो व्यक्तिगत किने जस्तो देखियो यहाँ त। खै त भैँसी नै छैन, भाडामा लिएर तपाईँ भैँसी देखाउनुहुन्छ अनुगमन टोलीलाई? हजुर, प्रेमजीले त भर्खरै गएर त्यहाँ हेरेर पनि आइसक्नु भएको छ। अब 3वटा गाई 3वटा भैँसी बाछा पाडा छन्। गोठको त्यो छाप्रोमा गोठ छ, भरेरी खनेको छ। त्यो पहिले भत्काएको ठाउँबाट त्यहाँ भत्काएर ल्याउने तयारी गर्ने अवस्थामा छ। यो अब कसैले यसलाई बाङ्गो टेङ्गो गरेर भन्छ भने त्यसमा मैले भन्नु केही छैन। तर यो कुरा जे हो म सत्य बोलिरहेको छु। वडा अध्यक्षज्यू, अब यसअघि पनि हामीले रिपोर्ट प्रसारण गरिसकेका थियौँ। त्यस पछाडि तपाईँले राजीनामा पनि दिनुभएको छ पन्छिनका लागि। तर अब चाहिँ पन्छिने कोसिस नगर्नु होला र त्यहाँ भैँसी सही तरिकाले यो अनुदानमा आएको रकमको सदुपयोग गर्नु होला। हामी यही भन्न चाहन्छौँ। भैँसीलाई फार्ममा राख्नु होला र वास्तविक किसान समक्ष तपाईँको अनुदान पुर्याउने कुरामा र तपाईँलाई यसरी प्रश्न आइरहने, तपाईँमाथि आरोप लागिरहने हिसाबले काम चाहिँ नगर्नु होला, यही भन्न चाहन्छु। एउटा जानकारी गराउन चाहन्छु देशलाई। प्रेम के भन्न चाहनुहुन्छ? एउटा सुधार भएको कुरा मैले पाएँ। मैले त्यहाँ गएर के पाएँ भने हजुर, हिजो हामीले यही विषय उठाएको थियौँ कि त्यहाँका शिक्षक बुद्धिजीवी मात्रै थिए, त्यहाँका होइन सम्पूर्ण परिवार थिए। तर यो विषय उठाइसकेपछि अहिले चाहिँ त्यहाँ चाहिँ सहकारीले गाभेर सबै त्यहाँका जस मर्बुङवासी वडावासीहरूलाई समेट्ने प्रयास भएको रहेछ। मैले त्यसको लागि म वडा अध्यक्षलाई धन्यवाद दिएको पनि छु, उहाँ प्रत्यक्ष भेटेर होइन। सुधार करेक्सन मात्रै गर्न खोज्या। हस्, जानकारीका लागि धन्यवाद प्रेम। यसबारे हामी थप बुझ्ने कोसिस गर्नेछौँ र सँगसँगै वडा अध्यक्षज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, कार्यक्रममा हामीले यसअघि पनि यसबारे रिपोर्ट प्रसारण गरेका थियौँ। यस विषयलाई न्युज 24 टेलिभिजनले प्रसारण गरिसके पछाडि वडा अध्यक्षले सहकारी संस्थाबाट राजीनामा दिनुभएको थियो आफू पन्छिनका लागि र अहिले पनि उहाँ पन्छिने किसिमको जवाफ दिइरहनु भएको छ। यस विषयलाई हामी आगामी कार्यक्रममा फलो गर्नेछौँ। जहाँ गोठ हराउँछ, भैँसी हराउँछ, प्रदेश सरकारको
दानमा यसरी गएको किसानका लागि गएको रकम यसअघि पनि हामीले विशेष गरी यसमा गाउँपालिकाको समय पनि समस्याका विषयलाई पनि हामी रिपोर्ट प्रसारण गरेका थियौँ र सँगसँगै बार बर्दियाको विषयमा पनि हामीले रिपोर्ट प्रसारण गरेका थियौँ, जहाँ मकैका लागि आएका रकम कसरी अनुगमन त्यो नहुँदाखेरि अथवा अनुगमन हुँदाखेरि आँखामा छारो हालिँदाखेरि जनप्रतिनिधिहरूबाट त्यसको अनियमितता भइरहेको छ भन्ने बारे हामीले देखाएका थियौँ। तर यस सम्बन्धित मन्त्रालयका व्यक्तिहरू कोही पनि हाम्रो जवाफ दिन तयार भएका छैनन्। हामीले बारम्बार उहाँहरूलाई कोसिस गर्ने टेलिफोन गर्ने कोसिस गर्दा पनि उहाँहरू हाम्रो सम्पर्कमा आउने कोसिस गर्नुभएको छैन। स्थानीय सर्वसाधारणहरू तपाईँहरू आफै एकपटक ती सम्बन्धित निकायका व्यक्तिहरूलाई जिम्मेवार व्यक्तिलाई आफ्नो तर्फबाट प्रश्न गर्नुहोला र हाम्रो प्रश्नको जवाब दिनका लागि यदि कहीँ कतै समय मिले उहाँहरू समक्ष यो खबर पुर्याइदिनु होला, हामी यही भन्न चाहन्छौँ। र आजको अर्को विषय, भारतमा अहिले किसान आन्दोलन जारी छ। उनीहरूको सधैँको समस्या भनेकै मूल्यको हो। कतिले त आत्महत्या नै गरेका छन्। नेपालमा पनि कहिले समस्या समाधान हुन नसक्ने उखु किसानको पीडा उस्तै छ। बेला बखत सिंहदरबार नजिकै माइती घरमा आएर आफ्नो पीडा पोख्नुपर्छ। कागजी सहमति गरिन्छ तर कार्यान्वयनमा कसैले पनि चासो देखाउँदैन। ती उखु किसानको आँसु कसले पो पोसिदेला? कम्युनिस्ट सरकारलाई आफ्नै विवादमा रुमलिँदै ठिक्क छ। यी बिचारा किसानका मर्कामा ध्यान कहाँ जाओस् त? सिंहदरबारलाई आफ्नो आवाज सुनाउन माइती घरसम्म आइपुगेका यी किसानहरूको पीडा आजको कार्यक्रममा समावेश गरेका छौँ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले ती पीडितसँग गरेको कुराकानीका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। नेपाललाई कृषि प्रधान देश भनिन्छ। के त्यसो भए किसानको जीवन स्तरमा सुधार छ त? त्यस्तो छैन। बरु किसानहरूले आफ्नो उत्पादनको मूल्य नै पाउँदैन। कृषि उपजहरूमा सबैभन्दा बढी फाइदा अन्यमा जस्तै बिचौलियाले नै लिने गरेका छन्। आन्दोलनमा उत्रिनु पर्ने बाध्यता छ किसानहरूको। त्यसमध्ये पनि उखु किसान त वर्षेने चिसोमा काठमाडौँको माइती घरमा धरनामा बस्नुपर्ने बाध्यतामा छ। सर्लाही, सिराहा, महोत्तरी लगायत जिल्लाका उखु किसानहरूको पीडा काठमाडौँले कसरी सुनोस्? शासकहरू बसेको सिंहदरबार त जनताका लागि आकाशको फल जस्तै बनेको छ। किसान मजदुरको नाममा सत्तामा पुग्ने ती शासकहरूले भुइँ मान्छेका पीडा न सुन्छन् न त हेर्छन् नै। गत वर्ष यस्तै बेला ती पीडित किसानहरूले सिंहदरबारलाई सुनाउन यो चिसोमा माइती घरमा धरना दिए। यो वर्षको चिसोमा पनि धरना दिनै पर्ने नियति दोहोरिएको छ। यो सरकार निरी, सरकार कमजोर, सरकार झुटो वादा गर्ने, मिठो मिठो सपना देखाउने, उद्योगी व्यापारीसँग मिलेर बस्ने र किसानलाई झुक्क्याउने, किसानलाई दुखित पार्ने, किसानलाई नै समस्या पार्ने, किसान मजदुरको नाउँमा स्थापित भएको पार्टीको नेतृत्व गरेको सरकारले आफ्नै घोषणा पत्र, आफ्नै स्थापना कालको मूल मर्मलाई बिर्सिदिने यसरी कहीँ सरकार हुन्छ? यसरी चाहिँ किसानकै पसिनाको रहरमुङको दाल खाने, बासमतीको चामल खाने र त्यही किसानको पसिनाको कमाइलाई होइन, उसको पसिनाको खर्च, पसिनामा कमाएको, आफूले मिहिनेत गरेर कमाएको पैसा नदिलाइदिने, आफ्नै के भन्छ मेहनत गरेको आफैले के भन्छ आफ्नो सामान बेच्दाखेरि आफैले पैसा नपाउँदाखेरि अरू यहाँ चाहिँ के हुन्छ भने कुनै पनि युवा साथीहरूले यदि खेती मेहनत गरिराख्नु भएको छ, उहाँले अब आफ्नो भुक्तानी पाएन भने त्यो बिजनेस गर्न चाहँदैन क्या। सहमति त भयो तर बाचा पुरा भएन। उखु किसानको भुक्तानी दिने बाचा गरेको सरकारले त्यो भुक्तानी दिएको भए त्यति बेलै प्रशंसा पाउँथ्यो। तर सरकारले किसानलाई धोका दियो। के ती दुखी किसान मरे मरुन् भन्ने सरकारले धोका दिए पनि सरकारको गुणगान गाउनु पर्ने हो, स्याबास सरकार भनिदिनु पर्ने हो। उद्योग मन्त्री लेखराज भट्ट स्वयंले गरेको लिखित सम्झौता पूरा भएन र किसान सरकारबाट ठगिए। अलिअलि पैसा त बल्ल तल्ल त्यसबेला पाए तर बाँकी सहमति कार्यान्वयनमा धोका मात्र रह्यो। उखु किसानलाई बाचा गरे अनुसार आफैले तिर्नुपर्ने अनुदान पनि यो सरकारले दिएन। उद्योगीबाट भुक्तान उठाएर किसानले पाउनुपर्ने बक्यौता दिने अस्ति भर्खरकै सम्झौता सरकारले पूरा गरिन। किसान फेरि आन्दोलन चर्काउन बाध्य बन्दैछन्। सरकारले दिएको गत वर्षको म्याद गुज्रेर 1 वर्ष हुन लागेको छ। सफा दे 5 बूंदे समझदारी उद्योग मंत्री कहल तुन कि माने हम सब माने प्रधानमंत्री जी से गृह मंत्री जी से माने बात करके 7 दिन में यहाँ के
माने 18 गते के माने समझौता हो गए आ कल की 25 गते तक ले अहाँ के अंतिम माने 30 गते पूछ तक ले अहाँ के पैसा माने खाता में चल जाता है। हमने सबको 5 बूंदे समझदारी भेगली, गाड़ी पकड़ ली, चल गई, कोई सुनवाई नहीं। पैसा चाहिए, पैसा हमरा सबके न देती। अब हम सब कते कर्जा कर के लबित रही, एक बार अली 6000 रुपया कर्जा महाजनी लेके अली, फिर अखनी आयल छी। हम सब न देती, हम सब ई रोडे पर अब जहिया ले रहे होती, 1 महीना रहे होते चाहे 2 महीना रहे होते, इमे उनाते सुतबी बैठबी। तो हमरा सबके तो ई बुझाई छी जे हमरा सबके सरकारे घुसखोर हो गई, जैसे जब विश्वास दे छी जैसे हम सब ढेवा दिया में ढेवा न दिया छै। अब हामीहरूको जीवन मरण यो माइती घर मण्डलामै नै हुन्छ, या बाँच्छु या जान्छु, तर पैसा लिएर नै जान्छु। 1 दिनमा होस्, 10 दिनमा होस्, 10 महिनामा होस्, तर हामीहरू जानेवाला छैन। त्यसताका उद्योग विभागका अनुसार किसानलाई तिर्नुपर्ने 1 अर्ब 16 करोड मध्ये उद्योगीले 16 करोड 14 लाख मात्रै भुक्तानी गरेका थिए। 1 अर्ब 16 करोड मध्ये 16 करोड 14 लाख मात्रै। के भएको थियो गत वर्ष? सर्लाहीका किसान काठमाडौँ आएर आन्दोलनमा उत्रिएपछि सरकारले गएको पुस 18 गते किसानसँग लिखित सम्झौता गरेको थियो र त्यो सम्झौतामा लेखिएको थियो उद्योगीबाट माघ 7 गते भित्र बक्यौता भुक्तानी गराउन सरकार प्रतिबद्ध छ। किसानसँग 5 बुँदे सहमति गरेको सरकारले म्याद सकिदासम्म किसानलाई भुक्तानी दिन सकेन। केही उद्योगी सरकारको सम्पर्कमा आएका छैनन् भने सम्पर्कमा आएका उद्योगले पनि बक्यौता दिएका थिए। 42 करोड बक्यौता भएको अन्नपूर्ण सुगर मिलले जम्मा 4 करोड मात्रै दिएको थियो। सम्पर्कमा नआएर भाग्नेमा नवलपरासी स्थित लुम्बिनी सुगर मिल र बागमती खाडसारी सुगर मिल, रौतहट स्थित बाबा बैजुनाथ सुगर मिल र कञ्चनपुर स्थित महाकाली सुगर मिल रहेका छन्। केही किसानलाई भुक्तानी दिएको बताइए पनि कसलाई कति दियो भन्ने विवरण न त सरकारले दिएको छ न त उखु उद्योगीले नै त्यो विवरण सार्वजनिक गरेका छन्। सबैभन्दा बढी चर्चामा आएका उखु किसान रामविलास महतोले 1,98,000 भुक्तानी पाए, तर उनले त्यति बेलै 65,000 भुक्तानी पाउन बाँकी थियो। दर्शकहरू, किसानले मूल्य पाउँदैनन्, सरकार जहिले बिचौलियाकै संरक्षणमा लागेको अनुभूति हुन्छ। हामीले गत वर्ष सहमति गराउनै पहल गरेको दावी गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई प्रश्न गर्न खोजेका थियौँ। उहाँकै पार्टी विवादमा अल्झिनु भएको रहेछ। उहाँको व्यस्तता पार्टी विवाद मिलाउनमै केन्द्रित रहेको बुझियो। यी गरिब किसानको पीडा सुन्ने फुर्सद उहाँलाई छैन। आजको कार्यक्रममा हामीले राज्यमन्त्री मोतीलाल दुगडलाई सम्पर्कको प्रयास गरेका छौँ र त्यसअघि हामी पीडित किसानहरूका विषयमा उहाँहरूसँग सङ्घर्ष समितिका सदस्य सचिवहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र उहाँहरूसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका छौँ र सँगसँगै हामीले आजको कार्यक्रममा मोतीलाल दुगड जो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ उहाँसँग हामीले समय लिएका छौँ। यसबारे कुराकानी गर्छौँ। विशेष गरी किसानहरूले गत वर्ष सहमति गराएर काठमाडौँबाट आन्दोलन अन्त्य गरेका थिए, तर 1 वर्ष पछाडि किसानहरूको पीडा जिउका त्यो छ। कुनै पनि समस्या समाधान भएको छैन। किसानहरूले अझैसम्म भुक्तानी पाउन सकेका छैनन्। विशेष गरी किसानको दावी अनुसार करिब 90 करोड, जस अन्तर्गत लुम्बिनी चिनी मिल नवलपरासीमा बक्यौता रकम 10 करोड, इन्दिरा चिनी मिल नवलपरासीमा 8 करोड, बागमती खाडसरी चिनी मिल नवलपरासीमा 40 लाख, अन्नपूर्ण सुगर मिल सर्लाहीमा 30 करोड, महालक्ष्मी सुगर मिल सर्लाहीमा 6 करोड र श्रीराम सुगर मिल रौतहटमा 35 करोड किसानको बक्यौता रकम बाँकी रहेको बारे किसानले दावी गर्दै आएका छन् भने अर्कोतर्फ सरकारको दावी अनुसार श्रीराम सुगर मिल रौतहटमा 36 करोड, अन्नपूर्ण चिनी मिल सर्लाहीमा 17 करोड, लुम्बिनी चिनी मिल नवलपरासीमा 8 करोड र इन्दिरा चिनी मिल नवलपरासीमा 5 करोड गरी कुल 66 करोड किसानको बाँकी बक्यौता रकम रहेको भनेर सरकारको दावी रहेको छ। यसबारे मैले यहाँलाई जानकारी गराए। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको छ उखु किसान सङ्घर्ष समिति सर्लाहीका सचिव हरिश्याम राई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरिश्यामजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते सर, स्वागत छ तपाईँको कार्यक्रमको।
हजुर, अब विशेष गरी यहाँहरू अहिले आजदेखि यहाँहरूले आन्दोलन पुनः सुरु गर्नु भएको छ। यो 1 वर्षको अवधिमा के भयो, यहाँहरूका मागहरू सम्बोधन गर्ने प्रयास भए कि भएनन्, यसबारे समग्रमा बताउनुहोस् न। सम्झौता त भयो, माघ 7 गते भित्रमा तपाईँको पूर्ण रूपमा भुक्तानी दिलाउला। अरू जुन मागहरू छन्, जुन कि किसानको लागत लाग्छ त्यो 36% ब्याज दरमा उठाउनु पर्ने, यो 36% ब्याज दरमा उठाउनु पर्ने, त्यसलाई पनि सुलभ गर्ने, अनि किसानको उख काटेर मिलसम्म पुर्याउनको लागि जुन 200 रुपैयाँ कुन्टल खर्च लाग्छ त्यसलाई पनि कटौती गरेर म 40 रुपियाँ कुन्टलमा तपाईँलाई ल्याइदिन्छु भनेर हामीहरूको त्यो प्रतिवेदन तयार भएछ। प्रतिवेदन तयार हुँदाखेरि हामीहरूको कार्यान्वयन अहिले भएको छैन र त्यसपछि पनि हामीहरूले चाहिँ 4 गते आउँदाखेरि हामीलाई मन्त्रालयको सचिवज्यू र बडा के भन्छ कर्मचारीहरूले हामीहरूलाई आग्रह गरे कि तपाईँहरू आन्दोलन नगर्नु, तपाईँहरू अहिले कोरोनाको महामारी छ, तपाईँहरू घर फर्कनुहोस्, तपाईँहरूको भुक्तानी हामीहरूले छिटो दिलाउला भनेर हामीहरूलाई घर पठाइयो। तर हामीहरू केही पनि पूर्ण रूपमा भुक्तानी पाइएन। भनेपछि तपाईँहरू तिहार अघि पनि विशेष गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेट्न आउनु भएको थियो होइन त, जसले यो सहमतिका लागि मुख्य भूमिका निर्वाह गर्नुभएको थियो, आश्वासन दिनुभएको थियो। हजुर, दसैँ तिहारपछि हामीले आउँदाखेरि सरकारलाई हामीहरूले स्मरण पत्र बुझाएको छु। हेर्नु, हामीहरूको 1 साल बित्यो, हामीहरूको कार्यान्वयन भए छैन, तपाईँ छिटोभन्दा छिटो पैसा दिलाउनु र हाम्रो मागहरू सम्बोधन गर्नु, छिटोभन्दा छिटो कार्यान्वयनमा लगाउनु, नत्र हामी ठुलो विद्रोह हुन्छ यो देशमा। यो किसानको संख्या त यहाँ 90% जति छ। सबै किसानको मनमा यदि भइदियो भने तपाईँलाई भाग्ने कुनै बाटो पनि मिल्दैन भनेर हामीहरू उहाँलाई भने। अनि स्मरण पत्रमा उहाँ खुलाएर नै भनिदिए कि म मङ्सिर 27 गतेदेखि फेरि काठमाडौँ आउनेवाला छु र म 27 गते आए, 28 गतेदेखि हाम्रो आन्दोलन जारी फेरि भएछ। हजुर, अहिले अब तपाईँहरू त्यहाँ माइतीघर मण्डलामै हुनुहुन्छ, सम्भवतः कतिजना किसानहरू हुनुहुन्छ यसरी आन्दोलनमा अहिले तपाईँहरू? अहिले गाउँबाट आएको 100 जना किसान मात्र छ। हजुर, 100 जना हुनुहुन्छ? हो, 100 जना मात्र छ। तर हाम्रो साथीहरूले गाउँबाट गाडी पक्रेर आउने तयारीमा छ। केही किसानहरू भोलि पनि आउँछ, केही पर्सि पनि आउँछ। दिनदिनै जति दिन बित्छ यो आन्दोलन बढ्दै जान्छ, यो घट्ने सम्भावना कतै पनि छैन। हजुर, अब विशेष गरी तपाईँहरूसँग गरिएको सहमति किन कार्यान्वयन हुन सकेन, तपाईँहरूलाई उपलब्ध गराउँछु भनेर भुक्तानी उपलब्ध गराउँछु भनेर सरकारले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने पनि प्रतिबद्धता जनाएको थियो। सरकारले किन गर्न सकेन, उहाँहरूबाट कस्तो किसिमको आश्वासन पाउनुभयो, के कुराले अवरोध गरेको रहेछ, यसबारे केही जानकार हुनुहुन्छ यहाँहरू? हेर्नु, 4 गतेसम्म त हामीहरूलाई जानकारी हुन्थ्यो। हजुर, तर त्यसपछि हामीहरूलाई केही जानकारी दिँदैन सरकारले। हजुर, के गरिरहेछ, के चाल चलिरहेछ त्यसको कतै पनि कुनै हामीहरूलाई खबर मिलिरहेको छैन। मिटिङ सिटिङ पनि हुन्छ कि हुँदैन त्यो पनि थाहा हुँदैन। हजुर, यो सरकारले हामीहरूलाई कुनै कुराको थाहै दिइरहेको छैन कि म यो गर्छु, त्यो गर्छु, यो गरेर तपाईँहरूलाई पैसा दिलाउँछु भनेर यो कतै पनि हामीहरूलाई केही विश्वास पारिरहेको छैन। हजुर, अब उद्योगपतिहरूले चाहिँ के भन्छन् त, उतातिर उद्योगपतिहरूको तर्फबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ त? अब यो उद्योगपतिहरूमध्ये जुन वीरेन्द्र कनोडिया छ, हजुर, यो वीरेन्द्र कनोडियाले भन्छ कि म माथि बाँकी नै छैन। जुन कि सरकारले योभन्दा पहिलाको आन्दोलनमा सम्झौता पनि गरेछ। सरकारले पोकेट रेट किसानले पाउनु पर्ने, तर यसले 36 रुपियाँ 28 पैसा 36 रुपियाँ 28 पैसा काटिदिएको छ र त्यसपछि पनि 5 देखि 20% सम्म तौलमा घटाइदिएछ।
त्यो पनि मागे छ र यो सबैको भुक्तानी दिलाउनको लागि सरकार भनेका थिए तर मिल उद्योगीले भन्छ कि तपाईको पैसा म माथि बाँकी नै छैन र अरू जुन अन्नपूर्ण मिल छ उहाँले अहिलेसम्म 20 करोड रुपैयाँ हामीहरूको दिएको छ। हजुर अब यो सरकारसँग हरिश्यामजी जस्तो सरकारसँग सम्झौता भइसके पछाडि तपाईहरुले कति रकम पाउनु भएको छ, कति भुक्तानी पाउनु भयो त? हामीले 36 करोड रुपैयाँ पाउनु भएको छ उद्योगीबाट। कति जति पाउनु भयो? 36 करोड जति रुपैयाँ पाउनु भयो उद्योगीबाट। 36 करोड सरकारबाट पाउनु पर्ने रकम हजुर हामीले पाइसकेको छु, जुन 65 रुपैयाँ 28 पैसा छ। हजुर अब कति पैसा कति रकम पाउनु बाँकी छ त? अझ पनि 90 करोड जति पैसा बाँकी दिन बाँकी नै छ। 90 करोड जति अझै पनि किसानहरूले लिन बाँकी छ। हो त्यसमध्ये अब तपाईको व्यक्तिगत कति बाँकी छ? तपाईले कति क्विन्टल उखु चाहिँ बिक्री गर्नु भएको थियो, उद्योगलाई दिनु भएको थियो? हेर्नु व्यक्तिगत पैसाको लागि म आउनु भएको छैन। म समग्र यो किसान संघर्ष समितिको नाताले हाम्रो 90 करोड रुपैयाँ नै बाँकी छ। हजुर हो ठीक छ। तपाईले अब सब के गरेछ हेर्नु न। हजुर एउटा सिरिया मिल छ, सिरिया मिलले यो आन्दोलनको केही चासो पनि राखेको छैन, अझ पनि 1 रुपैयाँ पनि दिए छैन। आन्दोलन पछि लिएर अहिलेसम्म 1 रुपैयाँ पनि पेमेन्टै गरेका छैन, तैपनि सरकार चुप लागेर बसेछ। हजुर अब हरिश्यामजी तपाईले किसानहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यति बेला तपाई संघर्ष समितिको सचिव पनि हुनुहुन्छ। किसानहरू के भन्छन् त? हुन त हामीले उहाँहरूको यति बेला पीडा, उहाँहरूको आवाजलाई दर्शकहरूलाई देखाइसकेका छौँ। अब किसानहरूलाई छोराछोरीलाई पढाउन लेखाउन हात मुख जोड्नेसम्मको समस्या पनि आइसकेको छ। कति जग्गा विहीन भइसकेको छ, जग्गा बेचेर साउलाई बुझाइदिएछ, कति जग्गा बेच्न उखाडिया छ तर बिक्री भएकै छैन किनकि पैसा छैन। कसरी बिक्री हुन्छ? यस्तो यस्तो समस्या किसानहरूलाई पनि छ। हजुर पढाउने छोराछोरीलाई पढाउन लेखाउन पनि समस्या छ। हजुर कापी किताब कलम किन्नको लागि पनि समस्या छ। हजुर हो यस्तो समस्याहरू किसानहरू। अब यति बेला किसानहरूले ठाने छ कि हाम्रो माग हाम्रो पूर्ण रूपमा भुक्तानी जबसम्म हुँदैन तबसम्म यो माइते घर छोड्नेवाला छैन। अब यतै बस्छु, हाम्रो किसानहरू आउँदैछ, धेरै चर्को भन्दा चर्को आन्दोलन यहाँ जारी रहन्छ भनेर हाम्रो किसानहरूको प्रस्ताव छ। अब विशेष गरी अब तपाईहरुले बताए अनुसार यति धेरै समस्याका बावजुद पनि र सँगसँगै कोरोना महामारीसँग देश यति बेला गुज्रिरहेको छ, काठमाडौँ उपत्यका पनि त्यसै संक्रमणको चपेटामा छ, कोरोना संक्रमणको डर एकातिर छ। यो विषम परिस्थितिमा पनि यहाँहरू आएर यसरी आन्दोलन गरिरहनु भएको छ। यसपटक सरकारले तपाईहरुको दबाव, तपाईहरुको आन्दोलनको पीडा, तपाईहरुको पीडा सुन्छ जस्तो लाग्छ? अब त हामीलाई लाग्छ यो निकामा सरकारले। ठीक छ, एकैछिन होल्डमा रहनु होला, लाइनमै रहनु होला हरिश्यामजी। हामीसँग यति बेला जोडिनु भएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मोतीलाल दुगर, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, राज्य मन्त्री हुनुहुन्छ। मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर अब किसानहरूले आजदेखि फेरि आन्दोलन सुरु गरेका छन्। यसअघि सरकारले सहमति गर्यो, त्यही सहमति अनुसार ती किसानहरू केही आश्वस्त भएर घर फर्किए, तर फेरि उनीहरू काठमाडौँमा फर्किएका छन्। यो कस्तो किसिमको विडम्बना, किसानहरू जहिले पनि मारमा पर्नुपर्ने के हो राज्य मन्त्रीज्यू? यो दुर्भाग्यपूर्ण हो, म यसलाई दुर्भाग्यपूर्ण विडम्बना नै भन्छु। यो अलिकति जे भएको छ किसानहरूको साथमा यो राम्रो भएको छैन, म पनि स्वीकार गर्छु। तर समस्या के छ भने यहाँ जुन तीनवटा, अब धेरै छैनन्, 3वटा उद्योगीहरू छन्। जम्मा 3वटा उद्योगी मध्ये 1 जना उद्योगीको 2टा उद्योग छ र अरू 2टा छुट्टै उद्योगीहरू छन्। जम्मा 3वटा उद्योगी छन्, 4वटा उद्योग छ जसले चाहिँ आफ्नो वचनबद्धताको बावजुद उनीहरूले चाहिँ पैसा तिरेको छैन। यसमा चाहिँ हामीहरूले चाहिँ आफ्नो तर्फबाट हामीले पूरा प्रयास गरेको हौँ, मन्त्रालयले प्रयास गरेको हो कि हाम्रो एउटै मान्यता छ, किसानहरूले आफ्नो बेचेको सामानको उचित समयमा पैसा पाउनु पर्ने। ढिलो भए तापनि अब उनीहरूले पैसा पाइसक्नु भनेर हामीले यसमा समन्वय गर्यौँ।
केही अन्य उद्योगहरूको पनि पैसा बाँकी थियो, तर त्यो पैसाहरू चाहिँ अब समयमा दियो, जुन एउटा प्रतिबद्धता उनीहरूले गरेर गएको थियो। यो 3वटा उद्योगीहरूले पनि केही पैसा त्यो 3 मध्ये पनि 1-2टा उद्योगीहरूले दिएका छन्, केही पैसा पुरा चाहिँ उनीहरूले अहिलेसम्म यिनीहरूको भुक्तानी दिइसकेका छैनन्। यस्तोमा चाहिँ हामीले यो अल्टिमेटम उनीहरूलाई दिएका थियौँ हाम्रा उद्योगीहरूलाई कि अब पनि तपाईँहरूले यदि यो समयमा तपाईँले जुन प्रतिबद्धता जुन यहाँ मन्त्रालयमा आएर एउटा सम्झौता र एउटा सहमति गर्नुभएको छ, तपाईँले त्यो किसिमले यदि भुक्तानी दिनु भएन भने हामी कठोर हामीले एउटा निर्णय लिनुपर्छ तपाईँहरूको एगेन्स्टमा र हामीले एउटा तपाईँहरूमाथि कारवाही नै गर्नुपर्ने अवस्था आउँछ। अब तपाईँहरूले भुक्तानी गरिदिनु होला भनेर अहिले पनि हामीले बारम्बार यिनीहरूलाई हामीले रिमाइन्डर गरेका थियौँ। पछिल्लो 15 दिन अगाडि पनि हामीले यिनीहरूलाई गरेका थियौँ। यसमध्ये एउटा उद्योग चाहिँ लिक्विडेसनमा जाने अवस्था छ, सम्पूर्ण रूपमा बन्द गरिसकेको छ। राज्य मन्त्रीज्यू हेर्नुहोस् त, सरकारले लिखित सहमति पनि गराउँछ, सँगसँगै उद्योगपतिहरूलाई सम्पर्कमा ल्याउने कोसिस पनि गर्छ, तर अहिलेसम्म ती किसानले विशेष गरी माघ 7 गते नै उहाँहरूले भुक्तानी पाइसक्नुपर्ने सम्झौतामा उल्लेख छ, तर अहिलेसम्म उहाँहरूले त्यो भुक्तानी रकम पाउनु भएको छैन र सरकार सहमतिका लागि मात्र अगाडि सर्छ, लिखित सम्झौता पनि गर्छ, तर उद्योगपतिहरूलाई समेत सम्पर्कमा ल्याउन सक्दैन। उहाँहरूलाई यस किसिमको कार्यान्वयनमा किन फितलो देखिन्छ? हेर्नुहोस्, यो कारवाही हुन सक्छ, तर कडा कारवाही गर्नुभन्दा अगाडि यदि सहमतिमा उनीहरूले भुक्तानी दिन सक्छ भने हामीले एउटा चान्स दिएको हो। अब त्यो चान्स पनि पुरा भएन भने अब त हामीले कारवाही गर्नु बाहेक हामीसँग अर्को उपाय पनि छैन, हामी कारवाही नै गर्नुपर्छ। तर सरकार एकदम पोजिटिभ छ, सरकार सकारात्मक छ, किसानहरूले पैसा पाउनुपर्ने हुन्छ, उद्योगीहरूले पैसा दिनै पर्ने हुन्छ। अहिलेसम्म जुन उद्योगीहरूले पैसा दिएको छैन तिनीहरूको एगेन्स्टमा चाहिँ अब हामीहरू चाहिँ कारवाही गर्नुपर्ने हाम्रो बाध्यता छ। हामीले उद्योगीहरूलाई आज भोलिमै बोलाएर उनीहरूलाई हामी सर कहिले गर्नुहुन्छ? किनभने किसानहरू त भनिरहेका छन् यति बेला फेरि माइतीघर मण्डलमा उहाँहरूले धरना दिनुभएको छ, मर्छौँ तर भुक्तानी नलिइकन अब फर्किन्नौँ भन्ने किसिमको अडान यति बेला किसानहरूले राखिरहेका छन्। आज भोलिमै चाहिँ यो चाहिँ हामी समस्या समाधान गर्छौँ जसरी भए पनि। यो हामी बढीमा चाहिँ यो हप्ताभित्रमा केही न केही निर्णयमा हामी पुग्छौँ। यसको लागि हाम्रो कारवाही सुरु भइसकेका छ, वार्तालाप सुरु भइसकेका छ, हामीले उद्योगीहरूलाई डाकिसकेका छौँ, उनीहरू आउने तर्खरमा छन्, आउन बित्तिकै हामीले यो गर्छौँ। उद्योगीहरूलाई चाहिँ यो भुक्तानी नगरिकन तपाईँहरू सुख पाउनुहुन्न, भुक्तानी गर्नै पर्छ भन्ने हाम्रो मान्यता छ, यो मन्त्रालयको मान्यता छ। किसान दाजुभाइहरूलाई पनि तपाईँहरू केही दिनको लागि तपाईँहरू पर्खिदिनुहोस्, आन्दोलित नहुनुहोस्, यो समस्याको समाधान यो हप्ताभित्रमा हामी गर्छौँ भन्ने हाम्रो तपाईँहरूप्रति वचनबद्धता पनि छ र हामी गर्छौँ पनि यो काम। अब र मन्त्रीज्यू हेर्नुहोस् त, वचन र प्रतिबद्धताले त पुग्दै पुगेन, किनभने यसअघि पनि प्रतिबद्धता गरिएको हो, वचनबद्धता दिइएको हो। किसानहरू यसभन्दा अघिको वर्ष पनि माइतीघर मण्डलमा पुगे, आन्दोलन गरे, यहाँहरूले प्रतिबद्धता जनाउनु भयो, वचनबद्धता व्यक्त गर्नुभयो, लिखित सहमति गर्नुभयो। यसपटक पनि फेरि उहाँहरूलाई बोलाउनु होला, लिखित सहमति गर्नु होला, तर फेरि पनि किसानहरू अर्को वर्ष पनि यसै गरी चिसोमा जाडोमा आन्दोलन गर्नुपर्ने, आफ्नो भुक्तानीका लागि माग गर्नुपर्ने, यो कहिलेसम्म चल्छ? हामीले जुन यो सहमति गराएका थियौँ त्यो एकदमै असफल भएको पनि भन्न मिल्दैन। केही हदसम्म केही मिलवालाहरूले पैसा दिएर छुटकारा पाइसकेका छ, उनीहरूले आफ्नो भुक्तानी गर्नुपर्ने सम्पूर्ण भुक्तानी गरिसक्यो। यिनीहरूमध्ये पनि केहीले केही भुक्तानी गरिसकेका छ, तर सम्पूर्ण भुक्तानी अहिले पनि भएको छैन। त्यसैको लागि हामीले पुनः अब यिनीहरूलाई अब भएको जति बाँकी बचेको जति भुक्तानी तपाईँहरूले यो हप्ताभित्रमा गरिदिनुपर्छ भनेर हामीले एउटा अल्टिमेटम जारी गर्दै हामीले अब गरेनौँ भने हामी कानुनी कारवाही, ठुलो कडाभन्दा कडा कारवाही गर्नतिर हामी अग्रसर हुन बाध्य हुनेछौँ। त्यसमा अब अर्को कुनै पनि उपाय छैन। हामीले एउटा चान्स दिएको हो, समय दिएको हो, त्यो समय अब जसले चाहिँ त्यो हाम्रो सहमतिको पालना गरेन तिनीहरूको विरुद्धमा कारवाही हुन्छ नि। त्यसमा हामी पनि हाम्रो ऐक्यबद्धता छ, यो किसान दाजुभाइहरू प्रति हाम्रो पनि सहानुभूति छ। हामी उनीहरूलाई पैसा दिलाउनको लागि तत्पर छौँ र यसपालि हामीले उनीहरूलाई भुक्तानी दिलाएरै छोड्छौँ भन्ने हामी तपाईँले जानकारी गराउन सक्छौँ। तर प्रश्न त यहाँनिर उब्जियो मन्त्रीज्यू, ती उद्योगहरू उद्योगपतिहरू राज्य संयन्त्रभन्दा ठुला हुन्, कानुनलाई मान्दै नमान्ने, लिखित सम्झौता गरेको परिपालना गर्दै नगर्ने, कार्यान्वयन गर्दै नगर्ने। सरकार त लिखित सम्झौता मात्रै गर्न उद्धृत देखियो, यदि त्यो कार्यान्वयन हुँदैन भने तिनलाई तत्काल कानुनी कारवाहीमा ल्याउनु पर्ने हो। कमी कमजोरी त सरकार पक्षबाटै भयो नि। हामी के छ भने हेर्नुहोस्, यो मन्त्रालयले भरसक जहाँसम्म हुन्छ कारवाही गर्नुभन्दा पहिले हामीले समय दिएका छौँ। त्यो समय अनुसार उनीहरूले गरिदियो भने ठिक छ, नत्र हामी हामी पनि उद्योग बन्द गर्नु परोस् भनेर अवस्थामा हामी पनि हुँदैनौँ। हामी पनि कहिले पनि चाहँदैनौँ कि देशमा सञ्चालित उद्योगहरू बन्द होस्, तर त्योभन्दा पनि बढी चाहिँ
आज हाम्रा किसान दाजुभाइहरूले आफ्नो उब्जनी गरेर आफ्नो जुन परिवारलाई गुजारा चलाउने जुन एउटा उनीहरूको एउटा मात्र बाटो छ, त्यो बाटोलाई बन्द गर्ने चाहिँ कुनै पनि उद्योगहरूले हामी छोड्न सक्दैनौँ, त्यो पनि कुरो छ। यसमा अब उद्योगीहरूले पनि आफ्नो विभिन्न किसिमको कुरा राखेका छ। यो एउटा उद्योग त लिक्विडेसनमा जाने अवस्थामा आएर बन्दै भइसकेको छ, अर्को उद्योग पनि बन्द भइसक्यो र एउटा उद्योगको चाहिँ जो मेन उनीहरूको जुन प्रोमोटर छ, जुन उहाँको जुन मेन ओनर छ, उहाँको मृत्यु भइसकेको छ मनिष अग्रवालको, त्यो जानकारीमा हुन आएको छ। तर अब उहाँसँग नातागोतामा अर्को को छ उनीहरूलाई हामी खोजी गरिरहेको छौँ। उनीहरूलाई बोलाएर हामी यो पैसा उहाँले कसरी दिने हो, के दिने हो भन्ने हामी वार्ताको क्रममा छौँ। अहिले हामीले बोलाएको छौँ 2-4 दिन तपाईँहरू पर्खिदिनुहोस्, यसको केही रिजल्ट पाउनुहुन्छ तपाईँहरूले। अब सर तिनलाई खोज्नका लागि त्यति धेरै समय लाग्नुपर्ने, 1 वर्ष भइसक्यो। यदि उद्योगपतिहरू जसलाई खोजी गरिरहेका छौँ, जसलाई सम्पर्कमा आएका छैनन् भनेर भनिरहनु भएको छ, ती देशभित्रै होलान् नि, तिनलाई खोज्नका लागि यत्रो समय लाग्छ सर? ठीक छ, हामी सुन्नुहोस्, यत्रो समय लाग्छ सर? हामी भरसक चाहिँ हामी यो सहुलियतपूर्ण ढङ्गले राम्रो तरिकाले यदि काम भइहाल्छ भने हामी त्यतातिरै जान खोजिरहेछौँ। भएन सर, भएन सर। हेर्नुहोस् त, किसानका पीडा जिउका तिउ रहे, किसानका आँखामा आँसु जिउका तिउ रहे, बगेको बगै भयो सर। कहाँ भयो यो? राम्रो त हुँदै भएन सर, 100% नराम्रो नै भयो। किसानको पीडा हामी पनि बुझ्दछौँ र किसानहरूलाई हामी योभन्दा बढी पीडित हुन दिँदैनौँ भन्ने मैले अघि पनि भनिसकेका छ। हामीले योभन्दा अगाडिको प्लेटफर्म पनि भनिसकेका थियौँ। केही दिन अगाडि हामीले एउटा मिटिङ पनि राखेका थियौँ हाम्रो मन्त्रालयको कर्मचारीहरूको बिचमा, कसरी भुक्तानी दिलाउने हो त्यस्तो एउटा कार्य योजना बनिसकेका छ हामीहरूको। त्यही कार्य योजना अनुरूप हामीले अब यिनीहरूको यो भुक्तानी दिलाउने चाहिँ हामीले एउटा व्यवस्था गर्दैछौँ। त्यसको रिजल्ट अब आउँछ र हाम्रो अनुरोध छ किसान दाजुभाइले तपाईँहरू अलिकति संयम राखिदिनुहोस्, तपाईँहरूको काम हुन्छ भनेर हाम्रो भनाइ त्यही छ। सर यस किसिमको जवाफले चित्त बुझ्दैन सर मन्त्रीज्यू। यो किसान यति बेला प्रत्यक्ष लाइनमै हुनुहुन्छ, उहाँहरूले फगत आश्वासन मात्रै पाइरहनु भएको छ। हजुर सुन्नुहोस्, तपाईँले चित्त बुझाउनै पर्ने हुन्छ, किनभने हामीले भनेको काम हुन्छ नि, अहिलेसम्म भइ नै राखेका छन्। यो चाहिँ अलिकति अब दुईतिरबाट अप्ठ्यारो अवस्था भएर मात्रै हामीले केही समय दिएका छौँ। यो चित्त बुझाउनै पर्ने अवस्था आउँछ, किनभने आखिर यो बाहेकहरूको विकल्प पनि छैन। मन्त्रीज्यू चित्त बुझाउने ठाउँ नै रहेन, मन्त्रीज्यू चित्त बुझाउने एक ठाउँ पनि रहेन, किनभने मन्त्रालयले मध्यस्थता गरिराखेको छ भने मन्त्रालयमाथि विश्वास गर्नै पर्छ होइन। र मन्त्रालय मध्यस्थताबाट हट्दैन पनि, र मन्त्रालयले काम पनि गर्छ। मन्त्रालय काम गर्नको लागि नै हो। मन्त्रालयले उद्योगीलाई मात्रै हेर्दैन, जनतालाई पनि हेर्छ, किसानहरूलाई पनि हेर्छ, उनीहरूको मर्का पनि बुझ्छ। हामीले मर्का बुझेर हामी न्यायोचित काम गर्छौँ भन्ने मात्रै मेरो भनाइ छ। अहिले म यति मात्रै भन्छु र तपाईँले यसको रिजल्ट पाउनुहुन्छ, रिजल्ट हेर्नुहुन्छ। मन्त्रीज्यू तर तपाईँले जुन बताउनु भयो यो बताएको त ठिक छ, तर बोली र व्यवहारमा फरक देखियो, सरकारी पक्षबाट बोली र व्यवहारमा फरक देखियो भनेर यति बेला स्वयं किसानले बताएका छन्। एकजना किसानको पीडा तपाईँलाई म सुनाउँछु। यति बेला हामीसँग विगतमा हामीले समय दिएका थियौँ। ठिक छ मन्त्रीज्यू, एकैछिन लाइनमा गरेन, जसले समयको पालना गरिसक्यो, जसले काम गरिसक्यो, सहमतिलाई सकारात्मक रूपमा उनीहरूले आफ्नो प्रतिबद्धताको अनुसार काम गरिसक्यो, त्यो ठिक छ। जसले गरेका छैन त्यसको बारेमा अब हाम्रो यो काम सुरु हुँदैछ, हाम्रो कारबाही सुरु हुँदैछ। ठिक छ मन्त्रीज्यू, एकैछिन किसानको पीडा तपाईँलाई म सुनाउँछु। एकपटक सुन्नु होला, तपाईँले जुन जवाब दिनुभएको छ मन्त्रीज्यू, जुन जवाब दिनुभएको छ हामीलाई थाहा छ अनि त हामी पनि गम्भीर छौँ यो विषयमा। ठिक छ मन्त्रीज्यू, यो जवाब तपाईँले जुन दिनुभएको छ नि, यो जवाबप्रति किसानहरू कतिको सन्तुष्ट रहे त, कतिको आश्वस्त भए, कतिको उहाँहरूले चित्त बुझाए भन्ने जान्न त जरुरी छ नि। एकपल्ट म किसान पीडितलाई म सोध्न चाहन्छु। हरिश्यामजी सुन्दै हुनुहुन्छ? हजुर, यति बेला हामीसँग राज्य मन्त्रीज्यू जोडिनु भएको छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, उहाँले धेरै कुराहरू बताउनु भयो। यो कुराकानीबाट कतिको आश्वस्त हुनुहुन्छ तपाईँ? केहीको लागि पनि हामीहरू विश्वास छैन यो कुरामाथि। हामीहरूको यो लिखित सम्झौता 1 साल पहिला भयो। 1 सालदेखि सरकार कहाँ बस्नु भएको छ, कहाँ गइदिनु भएको छ? पटक हामीले काठमाडौँ आउँदाखेरि ध्यान आकर्षण गराइ नै राखेको थियौँ। उहाँले भन्नुभएको थियो कि किसानहरूको पैसा रकम पाएन भने तपाईँहरू तत्कालै जानकारी दिनु। म पटक यो पत्र पत्रिकाद्वारा सरकारलाई देखाइरहेको छु, हाम्रो किसानको यति पैसा बाँकी नै छ, यो फलानु मिल्न दिए छैन, किरानो मिल्न दिए छैन, तर किसान अहिलेसम्म कहाँ सुतेको छ? यो कारणले हामी यो कुरामाथि कुनै विश्वासै लागिरहेको छैन। हामीहरूको जब पैसा आउँछ, हाम्रो माग पुरा हुन्छ, तब हामीहरूलाई विश्वास हुन्छ।
जबसम्म माग पुरा हुँदैन, हामीहरू पैसा पाउँदैन, तबसम्म हामीहरूको विश्वास कतै पनि बस्न पाउँदैन। मन्त्रीज्यू सुन्नुभयो उहाँको जवाफ। यति बेला उहाँले बताए अनुसार सरकार अन्धो छ, सरकारले कानमा तेल हालेको छ, सुन्दैन भन्ने किसिमको पीडा उहाँहरू छ। 1 वर्षदेखि उहाँ सरकार खोज्दै हुनुहुन्छ, सरकारले लिखित सम्झौता गर्यो, त्यो कार्यान्वयन भएन भन्दै एकपटक फेरि उहाँहरू खोज्नका लागि आन्दोलन सुरु गरिरहनु भएको छ। यो चिसोमा काठमाडौँको माइती घरमा धरना बसिरहनु भएको छ सर। अब म तपाईको च्यानलको मार्फत म सबै किसान दाजुभाइहरूलाई के आश्वासन दिन चाहन्छु भने सरकारले आफ्नो काम कारवाही सुरु गरिसकेका छ, उनीहरूको भुक्तानी हुन्छ र त्यो भुक्तानीको अब मोडल तपाईहरुले केही दिनमै थाहा पाउनुहुन्छ। त्यति मात्रै मेरो भनाइ छ। त्यसमा तपाईहरुले विश्वास गर्नै पर्छ, विश्वास गर्दा राम्रो हुन्छ। तपाईहरुले विश्वास गर्नुभयो भने अझ हामी सुदृढ भएर हाम्रो जुन नीति र कार्यक्रम छ हामी त्यसमा कार्यान्वयन हुन्छ, हामी कारबाही गर्न सक्छौँ। तपाईहरु विश्वास गरेर केही दिनको लागि संयम राखिदिनुहोस्, त्यति मात्रै भनाइ छ मेरो। मन्त्रीज्यू, अब यो बाधा अवरोधहरू कहाँ सृजना भएको, किसानका यी मागहरू सम्बोधन गर्न कहाँ अवरोध भएको, 1 वर्षभित्र तपाईहरुले गरेका प्रयासहरू कस्ता रहे, समग्रमा किसान पीडितहरूलाई बताइदिनुहोस् त एकपटक। सरकारले प्रयासमा कुनै कमी राखेका छैन। सरकारले समातेर ल्याएर कारबाही गर्ने धम्की दिएर अगाडि बढेको पनि हो। उनीहरूले हामीले आश्वासन दिएको हामी यति दिनमा गर्छौँ भनेर। अब त्यतिसम्म गर्दा पनि सरकारले गर्न सकेन। त्यसो भए यो सरकारका निर्णयहरू, सहमतिहरू यी सबै लाचारी भए भन्न मिल्छ? लाचारीपनमा सरकार लाचार भए भन्न मिल्छ? सुन्नुहोस्, सरकार एग्रेसिभ भएर काम गर्नुभन्दा पनि आफ्नो तरिकाले काम गर्छ। हाम्रो उद्देश्य एउटा मात्रै छ, हाम्रा किसान दाजुभाइहरूको 1 पैसा पनि नरुकोस्, उनीहरूको भुक्तानी होस्। त्यसैको सम्बन्धमा हाम्रो चाहिँ यहाँ मन्त्रालयले कारबाही सुरु गरिसकेको छ। तर अब एग्रेसिभ हुनुपर्ने देखियो मन्त्रीज्यू, एग्रेसिभ हुनुपर्ने देखियो। अब त समय आयो नि, आएन कि अर्को वर्ष पनि किसान पीडितहरू यसरी नै धरना बस्नुपर्ने हो, यसरी नै आफ्नो पक्षमा उहाँहरूले भुक्तानीका लागि आँसु बगाइरहनु पर्ने हो? अर्को वर्ष पनि निरन्तर रूपमा कति वर्षसम्म चल्छ? पर्दैन, अब पर्दैन। आश्वासन हाम्रो आइसकेको छ। अब हामी काम गरेर देखाउँछु, त्यति मात्रै मेरो भनाइ छ। अहिले कहिलेसम्म बोलाउनुहुन्छ त उहाँहरूलाई? कहिले बोलाउनु भन्दा पनि यो हप्ताभित्रमा मैले भने नि, यो हप्ताभित्रमा केही न केही रिजल्ट आउँछ यसको। हस्, यो समय र जानकारीका लागि धन्यवाद। आगामी दिनमा फेरि पनि यो विषयलाई लिएर यहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। र सँगसँगै यति बेला हामीसँग जोडिनु भएको छ उखु किसान सङ्घर्ष समितिका सचिव हरिश्याम राई। हरिश्यामजी सुन्दै हुनुहुन्छ? हजुर, हामीले मन्त्रीज्यूसँग कुराकानी गऱ्यौँ। सम्भवतः उहाँले यहाँहरूलाई सम्पर्क गर्नुहुनेछ। तपाईँहरूको यो विषयलाई लिएर हामी निरन्तर रूपमा न्युज 24 टेलिभिजनले तपाईँहरूको पक्षमा बोल्दै आएको छ। यसपटक पनि हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूलाई मद्दत गर्नेछौँ, तपाईँहरूको आवाजको प्रतिनिधित्व हामी गर्नेछौँ। समय र जानकारीका लागि अहिलेका लागि भने धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रमलाई हामीले विशेष गरी किसानहरूको पक्षमा आवाज बोल्ने प्रयत्न गऱ्यौँ र यो विषय हाम्रो मुख्य प्राथमिकतामा रहेको छ। यसअघि पनि न्युज 24 टेलिभिजनले विभिन्न कार्यक्रम मार्फत र विभिन्न आफ्ना न्युज बुलेटिन मार्फत किसानहरूको पक्षमा यो विषयलाई लिएर आफ्नो आवाज बुलन्द पार्दै आएको छ। आगामी कार्यक्रममा हामी पुनः पनि यो विषयलाई फलो गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासा अथवा कुनै जानकारी गराउनु पर्नेछ भने तपाईँले हाम्रो हटलाइन टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा 24 घण्टा जुनसुकै समयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र जानकारी गराउन सक्नुहुन्छ भन्दै बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।